Hello everyone, I am R.D. Anish Shah. I am a medical student from Nepal Medical College, and in this video I'll be talking about ketamine, and this will be a high yield discussion video. We are basically continuing on general anesthesia, and for general anesthesia I've already said we use general anesthesia. For that purpose, we should first induce the anesthesia, then we should continue the anesthesia or maintain the anesthesia. For induction of anesthesia and for conduction of anesthesia, and that is required for general anesthesia. अब conduction of any for continuation or maintenance of anesthesia को लागि हामी युज गर्ने रुट भनेको इनहेलेसनल रुट हो, जसमा युज गर्छौँ हामीले ग्यास अथवा हामीले युज गर्छौँ भोलाटाइल लिक्विड्सहरू युज गर्छौँ है. अनि फर इन्डक्सन अफ एनेस्थेसिया हामीले इम्पोर्टेन्ट ड्रग्स लाइक हामीले किटामिन भयो है, प्रोपोफोल भयो, इटोमिडेट भयो, मिथोक्सिटल, थायोपेन्टन सोडियम, यिनीहरू जस्तो हाम्रो मेजर ड्रग्सहरू हुन् जुन चाहिँ हामीले केमा युज गर्छौँ भने फर इन्डक्सन अफ एनेस्थेसियामा युज गर्छौँ. एन्ड दिस भिडियो इज एन्टायरली रिगार्डेड विथ किटामिन है, एन्ड दिस विल बी हाई यिल्ड डिस्कसन पोइन्ट. सो मेजर पोइन्ट्सहरू आई विल बी डिस्कसिङ अन किटामिन है. सो किटामिन भनेको के हो? इट इज अ डिसोसिएटिभ एनेस्थेसिया भनेर हामीले पढ्छौँ है. सो हाउ डज किटामिन बेसिकली वर्क भनेर त्यो चाहिँ थाहा हुनुपर्छ. अब युजली मैले के भनेको थिएँ, एनेस्थेसिया देखाउन ऊ गर्नलाई हाम्रो सेडेटिभ प्रोपर्टी हुनुपर्छ. यो सेडेटिभ प्रोपर्टीको लागि हामीले कि त गाबालाई एगोनाइज गर्नुपर्ने हुन्छ अथवा हामीले एक्साइटेड न्युरोट्रान्समिटर जस्तो ग्लुटामेटलाई एन्टागोनाइज गर्नुपर्ने हुन्छ. अब यो ड्रगमा गाबाको एगोनिजम देखिँदैन. सो द मेजर एक्सन इज सिन बाई ग्लुटामेट एन्टागोनिजम. अनि यो यसले कसरी देखाउँछ? इट सोज बाई इनिबिटिङ द एनएमडिए रिसेप्टर्स. एनएमडिए रिसेप्टरलाई यसले ब्लक गर्छ है. अब यसले एनएमडिए रिसेप्टरलाई ब्लक गर्छ. अब युजली हामीले वेनेभर वी टक अबाउट जेनरल एनेस्थेसिया, दोज जेनरल एनेस्थेटिकहरूले कहाँ काम गर्छ भन्दाखेरि कर्टेक्समा काम गर्छ क्या. बुझ्यौ? हामीले कहाँ काम गर्छ भने कर्टेक्समा काम गर्छ. कर्टेक्समा यसले इनिबिट गरिदिन्छ, जस कारण इट विल म्यानिफेस्ट विथ के भन्छ भन्दाखेरि डिप्रेसन अथवा मतलब डिप्रेसन अफ द ब्रेन हुन्छ क्या. नर्मली जेनरल एनेस्थेसियाहरूले कहाँ काम गर्छ? कर्टेक्समा काम गर्छ, अनि त्यसले ब्रेनलाई सेड्युस गरिदिन्छ अथवा डिप्रेस गरिदिन्छ है. अनि त्यसै कारणले मोस्ट अफ द अब एनेस्थेसिया दिँदाखेरि हाम्रो कर्टेक्स भनेको इट्स द सिट अफ कन्सियसनेस है. सो सिट अफ कन्सियसनेस हाम्रो कर्टेक्स हो. अनि त्यसै कारणले जब हामी एनेस्थेसिया युज गर्छौँ त्यतिखेर त्यो मान्छे कम्प्लिटली बिकम अनकन्सियस. सो पेन सेन्सेसन होस् अथवा एनी टक्सिकल सेन्सेसनहरू, यो सब सेन्सेसनहरूले फिलै गर्दैन किनभने हि इज अनकन्सियस. बट किटामिनको के एउटा छुट्टै प्रोपर्टी छ, द्याट इट वर्क्स इन द थ्यालमो कर्टिकल जन्सन. सो थ्यालमो कर्टिकल जन्सनमा यसले काम गर्छ. सो इन बिट्विन द थ्यालमस, सो थ्यालमस र कर्टेक्स यिनीहरूको बिचमा काम गर्छ. सो इट अल्सो वर्क इन द थ्यालमस एन्ड द थ्यालमो कर्टिकल प्रोजेक्सनहरूमा काम गरेर हुन्छ क्या. सो यसले इन्टायरली कर्टेक्समा चाहिँ काम गर्दैन, अब थ्यालमो कर्टिकल जन्सनमा काम गर्छ. अब हामीलाई थाहा छ थ्यालमसको मेन काम भनेको पेन. यसले भनेको इट इज एफरेन्ट सेन्सेसन क्या. सबै एफरेन्ट सेन्सेसनहरू थ्यालमसले लिन्छ अनि यसले कर्टेक्समा पठाउने काम गर्छ. प्लस थ्यालमस हेज एडिसनल प्रोपर्टी अफ कन्साइजिङ द पेन. पेनको सेन्सेसनहरू कहाँबाट आइरहेछ, कस्तो आइरहेछ, क्वालिटी अफ पेन कस्तो छ, मोस्ट अफ द यो प्यारामिटर्स अफ पेनहरू चाहिँ कसले आफूमा लिन्छ भने द्याट इज आवर थ्यालमस. अब यो के हुन्छ, यो हामी जुन ड्रग डिस्कस गरिरहेको छ द्याट इज किटामिन. किटामिनले के थ्यालमसमा पनि अनि थ्यालमो कर्टिकल जन्सनमा पनि के हुन्छ, एनएमडिए रिसेप्टरलाई ब्लक गर्छ. जस कारण चाहिँ के हुन्छ, यसले त्यता गएर सिधै गराइदिन्छ अथवा त्यसले ब्रेनलाई त्यो पार्टमा गएर डिप्रेस गराइदिन्छ. अब यसले कर्टेक्सलाई डाइरेक्टली इनिबिट गरेको त छैन, बट सम डिग्री अफ अनकन्सियसनेस हुन्छ बिकज थ्यालमो कर्टिकल प्रोजेक्सनले कर्टेक्सलाई एक्टिभेट गरेर हुन्छ. अब थ्यालमो कर्टिकल हामी जन्सनमा काम गरिरहेछ अनि कर्टेक्सलाई यसले कम्प्लिटली इनएक्टिभेट गरेको छैन. सो पेसेन्ट हेज सम डिग्री अफ अनकन्सियसनेस बट नट कम्प्लिट अनकन्सियसनेस चाहिँ हुँदैन है. सो कम्प्लिट अनकन्सियसनेस इज नट सिन विथ किटामिन थेरापी. तर के हुन्छ, यसले थ्यालमसमा काम गरिरहेछ. सो थ्यालमसमा काम गरेको हुन्छ, यसले पेनलाई एकदमै मजाले इनिबिट गर्छ. सो इट्स अ भेरी गुड एनाल्जेसिक एज वेल है. सो इट्स अ भेरी गुड एनाल्जेसिक है. अनि त्यसपछि के हुन्छ, so most of the anesthetic agent मैले भने it work in the cortex to suppress the consciousness and response है. but ketamine मा के हुन्छ, it work as thalamus as well as cortex at the junction. अनि since thalamus लाई यसले इनिबिट गर्छ, यसले पेन इन्फ्लुएन्स गर्न पाउँदैन. but cortex is somewhat intact and consciousness is somewhat intact. अलिकति भए पनि इन्ट्याक्ट हुन्छ. तर पेशेन्ट विल नट फिल द पेन एन्ड पेशेन्टको सबै रिफ्लेक्सेसहरू इन्ट्याक्ट हुन्छ, बट पेशेन्ट इज नट एबल टु मुभ, द पेशेन्ट इज नट एबल टु फिल एनी पेन सेन्सेसन, or it seems that he is dissociated from his surrounding के. आफू सराउन्डिङ भन्दा डिसोसिएट जस्तो फिलिङ आउँछ. अनि त्यो त्यसै कारणले हामीलाई किटामिनलाई के भन्छ, इट इज नोन एज डिसोसिएटिभ एनेस्थेसिया बिकज अफ इट्स साइट अफ एक्सन एन्ड द्याट इज एट द थ्यालमस एन्ड एट द कर्टेक्स है. अनि मेन्टेनिङ सर्टेन डिग्री अफ कन्सियसनेस एन्ड इट्स अ भेरी गुड एनाल्जेसिक अफ याद राख्नुपर्छ. त्यस कारण हामीले प्री एनेस्थेटिक मेडिकेसनमा यसमा एनाल्जेसिया पनि युज गर्नुपर्छ भन्ने हुँदैन. सो इट हेज डिसएडभान्टेज एज वेल है. किटामिनको यो एडभान्टेज पनि हुन्छ. अब बुझ्नुभयो होला किटामिनलाई हामीले किन भन्छ भनेर है. सो मैले के भने, किटामिन
किटामिनले एनएमडिए रिसेप्टरहरूलाई एन्टागोनाइज गर्छ, कहाँ एन्टागोनाइज गर्छ, कर्टेक्स र थालमसमा, त्यसको जन्सनमा है सिधा एन्टागोनाइज गर्छ भनेर। तर के छ भने किटामिनको एउटा स्टिमुलेटरी इफेक्ट हुन्छ, एन्ड द्याट स्टिमुलेटरी इफेक्ट इज अन द लिम्बिक सिस्टम है। सो लिम्बिक सिस्टममा चाहिँ यसले के गर्छ भने स्टिमुलेटरी इफेक्ट गराउँछ, एन्ड दिस स्टिमुलेसन इज रिजल्टिङ इन्टु हेलुसिनेसन्स है। सो हेलुसिनेसन गराउँछ, सँगसँगै यसले के गर्छ इमर्जेन्स रियाक्सन गराउँछ। अब इमर्जेन्स रियाक्सन के हुन्छ, जब पेसेन्टलाई हामी एनेस्थेसिया दिन्छौँ किटामिनको, अनि जब वेन ही विल कम आउट अफ द एनेस्थेसिया, so when the patient is coming out of the ketamine anesthesia, he will have vivid dreams and he will have delusions, सँगसँगै he will have confusion, he will have euphoria, यो सब इफेक्टहरु देखिन्छ, जसलाई हामी के भन्छ इमर्जेन्स रियाक्सन भन्छ। इट्स अल बिकज अफ स्टिमुलेसन अफ द लिम्बिक सिस्टम, एन्ड दिस इमर्जेन्स रियाक्सन इज ड्यू टु एक्साइटेसन अफ लिम्बिक सिस्टम। त्यसैले हामीले यसलाई इनिबिट गर्नको लागि यो इमर्जेन्स रियाक्सन इज नट प्लेजरेबल, इट इज नट गुड फर द पेसेन्ट इट्सएल्फ है। अब कहाँ एनेस्थेसियाबाट आउँदैछ अनि मतलब कन्सियसनेसमा आइरहेछ अनि पेसेन्टले हेलुसिनेसन भइरहेछ, कन्फ्युजन भइरहेछ, यसो इफेक्ट इज नट गुड फर द पेसेन्ट इट्सएल्फ हैन। त्यसै कारण हामीले यसलाई प्रिभेन्ट गर्न हामी वी गिभ बेन्जोडाइजेपाइन्स है। सो टु कन्ट्रोल द इमर्जेन्स रियाक्सन विथ एनेस्थेसिया विथ किटामिन एनेस्थेसिया वी गिभ बेन्जोडाइजेपाइन एज वेल है। सो हामीले यता इम्पोर्टेन्ट एस्पेक्टहरुको कुरा गरौँ के किटामिनको बारेमा है। अब लेट्स टक अबाउट द युजेस अफ किटामिन। सो किटामिनले के भन्छ भने किटामिनले यसलाई मैले के भने किटामिन इज अ गुड एनेस्थेटिक प्रोपर्टी विथ एनएमडिए रिसेप्टर ब्लकेट, एनएमडिए रिसेप्टरलाई ब्लक गर्छ अनि विथ लिम्बिक सिस्टमलाई एक्टिभेट गर्छ, थालामोकर्टिकल जंक्सनमा यसको एक्सन हुन्छ एन्ड इट इज नोन एज डिसोसिएटिभ एनेस्थेसिया। यो सब पोइन्ट वी हेभ अलरेडी डिस्कस। अब व्हाट आर द युजेस अफ किटामिन यो याद राख्नुभन्दा अगाडि वी शुड नो दैट किटामिन विल एक्टिभेट द सिम्पैथेटिक नर्भस सिस्टम व्हिच विल रिजल्ट इन्टु इन्क्रिज लेभल अफ क्याटेकोलामाइन्स। यो इन्क्रिज लेभल अफ क्याटेकोलामाइन्सले के गराउँछ, इट विल रिजल्ट इन्टु एक्टिभेशन्स अफ नोरएड्रेनालिन इन द इट्स बिटा रिसेप्टर्स, अनि बिटा रिसेप्टरमा काम गरेर इभन द अल्फा रिसेप्टरमा काम गर्छ, अनि इट विल इन्ड्युस ब्रोन्कोडाइलेटेसन। अब ब्रोन्कोडाइलेटेसन गराएछ भने इट्स अ गुड प्यारामिटर, किनभने इट इज द इन्ट्राभेनस एनेस्थेटिक अफ चोइस इन केस अफ ब्रोन्कियल आस्थमा। सो ब्रोन्कियल आस्थमा के हुन्छ, ब्रोन्कियल हाइपर रिएक्टिभिटी विथ ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ। त्यसै कारण यो ड्रगले के गर्छ भने सिम्पैथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ, क्याटेकोलामाइनको रिलिज भएको हुन्छ, जसले के गर्छ भने बिटा 2 रिसेप्टर अन द लङ्समा काम गर्छ, जसले चाहिँ के हुन्छ द्याट विल इन्ड्युस ब्रोन्कोडाइलेटेसन, एन्ड ब्रोन्कोडाइलेटेसन प्रोपर्टीको कारण इट इज द इन्ट्राभेनस एनेस्थेटिक अफ चोइस इन केस अफ ब्रोन्कियल आस्थमा। सँगसँगै यसले ब्लड प्रेसर बढाउँछ वा एक्टिङ अन द अल्फा 1 रिसेप्टर्स, जसको कारण चाहिँ सकमा इट क्यान बी युज एन्ड इट इज द इन्ट्राभेनस एनेस्थेटिक अफ चोइस इभन इन केस अफ सक है। अल्सो के हुन्छ किटामिन क्यान बी गिभन इन चिल्ड्रेन बिकज अफ यसको के हुन्छ यसको कुनै पनि इरिटेन्ट प्रोपर्टीहरू हुँदैन, सो इट क्यान बी गिभन इन केस अफ चिल्ड्रेन एज वेल। सो किटामिन हामीलाई एमसिक्यूमा के सोध्छ, किटामिन इज द intravenous anesthetic agent of choice in case of bronchial asthma, shock and children। यो याद राख्नुपर्छ, इट इज द इन्ट्राभेनस एनेस्थेटिक अफ चोइस इन चिल्ड्रेन। यो नि मैले भने अरू कुरा के गर्छ भने इट क्यान बी युज इन केस अफ रेस्ट्रिक्टिभ पेरिकार्डाइटिसमा युज हुन सक्छ, इन केस अफ कन्जेनाइटल हार्ट डिजिजमा युज गर्न सकिन्छ, स्पेशली विथ राइट टु लेफ्ट सन्टमा, किनभने इट विल इन्ड्युस द सिस्टमिक भेजोकन्स्ट्रिक्सन गराउँछ। सो ब्लडलाई यसले सन्ट गर्छ राइट टु लेफ्टसम्म, अनि त्यसको कारण चाहिँ ब्लडको सर्कुलेसन राम्रो हुन पाउँछ। इट क्यान बी युज इन कन्जेनाइटल हार्ट डिजिज एज वेल है। अनि अर्को कुरा के याद राख्नुपर्छ, फुल स्टोमकमा किटामिन इज क्यान बी गिभन। सो यु लेट मी क्लियर दिस कन्सेप्ट है। युजली हामी के गर्छौँ भन्दाखेरि when we do any perform any surgery, त्यो कन्डिसनमा वी शुड टेक केयर अफ द फ्याक्ट द्याट द पेसेन्टको स्टोमक इज एम्प्टी। स्टोमक एम्प्टी किन हुनुपर्छ, किनभने ड्युरिङ द टाइम अफ सर्जरी हामीले जुन एनेस्थेटिक एजेन्ट अथवा अरू मेडिकेसनहरू युज गर्छौँ त्यसले हाम्रो फ्यारेन्जियल रिफ्लेक्सलाई इनिबिट गरिदिएको हुन्छ क्या। मतलब के हुन्छ, जब हामी यो पेसेन्टहरूमा स्टोमक फुल भएको हुन्छ एन्ड विथ यता हाम्रो के छ, यता लङ्सहरू छ है, सपोज यहाँ लङ्सहरू बनाएको छ, अल्दो दिस इज नट अ गुड डायग्राम, त्यही पनि फङ्सनल्ली इट मे बी करेक्ट है। सो के हुन्छ, अब जब हामीले यो पेसेन्टहरूको एब्डोमेन फुल छ अनि यसलाई हामी एनेस्थेसिया इन्ड्युस गरेको छौँ, सो यसमा चाहिँ के हो कन्टेन्ट्स मे regurgitate। अब as the pharyngeal reflex is not intact, so the food may inroads into the larynx है, and eventually यहाँबाट यो कहाँ जान्छ भन्दाखेरि ट्र्याकिया हुँदै यो कहाँ जान्छ, लङ्समा जान सक्छ, अनि लङ्समा गयो भने के यसले एस्पिरेसन निमोनिया गराउन सक्छ, एन्ड द्याट क्यान बी लिथल एज वेल है इन नर्मल एनेस्थेसिया। बट किटामिनसँग अर्को के एडभान्टेज छ भन्दाखेरि किटामिनले फ्यारेन्जियल रिफ्लेक्सहरूलाई इन्ट्याक्ट राखेको हुन्छ। इफ द फ्यारेन्जियल रिफ्लेक्स आर इन्ट्याक्ट इट क्यान बी गिभन इन पेसेन्ट विथ एम्प्टी स्टोमक। सो यो पेसेन्टहरूलाई हामीले राइल्स ट्युब गरेर त्यो स्टोमकलाई एम्प्टी गराइराख्नु पर्ने झन्झट हुँदैन। सो इट क्यान बी गिभन इन केस अफ इमर्जेन्सी सर्जरी। सो इमर्जेन्सी सर्जरीमा एक्कासी पेसेन्ट आयो, इमर्जेन्सी कन्डिसन छ, सर्जरी गरिराख्नु पऱ्यो भने हामी कुन दिन्छौँ, किटामिन दिन्छौँ, किनभने किटामिनमा हामीले पेसेन्टलाई प्रिपेयर गरिराख्नु परेन। हामीले पेसेन्टलाई स्टोमक एम्प्टी छ ऊ छैन भनेर 8 घन्टापछि खाना खाएर नखाएर आउनु अथवा त्यो पेसेन्टलाई भोकै राखेर प्रिपेयर गरेर राख्नु झन्झट हुँदैन, किनभने यसमा फ्यारेन्जियल रिफ्लेक्स आर इन्ट्याक्ट है। सो लेट मी डिस्कस युजेस वन्स अगेन फास्टमा हेरौँ। क्याटेकोलामिनको लेभल बढाउँछ, ब्रोन्कोडाइलेटेसन
हाइपरटेन्सन गराउँछ, ब्लड प्रेसर बढाउँछ, जस कारण इट क्यान बी युज इन ब्रोंकियल आस्थमा, इट क्यान बी युज इन सक है, and it is the intravenous anesthetic of choice in case of children because of its non-inherent property. It can be used in pericarditis, it can be used in congenital heart disease, and full stomach मा emergencies department हरुमा surgery गर्दाखेरि it is important किनभने it will preserve the pharyngeal and laryngeal reflex and it will prevent the aspiration of the contents, and it is useful in case of that condition, in case of emergency condition है. Let us discuss about some side effect. आतिनु पर्दैन, मैले लास्टमा भिटामिनको एउटा ट्रिक भन्छु जसमा चाहिँ सबै यो एस्पेक्टहरु कभर हुन्छ है. अनि जस्ट तर बुझेको चाहिँ हुनुपर्छ, बुझ्नलाई भिडियो राम्रै हेर्नु होला है, ध्यान दिएर. अब के हुन्छ भने साइड इफेक्ट के हो भन्दाखेरि, लेट मी डिस्कस द्याट साइड इफेक्ट इज द्याट एउटा भिटामिनको साइड इफेक्ट के भन्दाखेरि यसले सबै किसिमको प्रेसरलाई बढाउँछ. इट विल इन्क्रिज अल टाइप अफ प्रेसर. अब यो प्रेसर होस् हजुरको इन्ट्रा अकुलर प्रेसर होस् है, यो इन्ट्राक्रानियल प्रेसर होस् अथवा इन्ट्राक्रानियल टेन्सन होस् अथवा ब्लड प्रेसर हो, यसले सबै किसिमको प्रेसरहरूलाई बढाइरहेछ. सो ब्लड प्रेसर बढाएको कारण चाहिँ मैले के भनेको थिएँ, यसको एउटा एडभान्टेज के हो, इट क्यान बी युज इन केस अफ सक कन्डिसनमा हाम्रो के हुन्छ, ब्लड एकदमै द्याट क्यान भेरियस टाइप अफ सकहरू हुनसक्छ. अब बेसिकली सकमा चाहिँ हाम्रो ब्लड फ्लो कम्प्रोमाइज भएको हुन्छ डिफ्रेन्ट अर्ग्यान्सहरू है. सो यसमा चाहिँ के हुन्छ, सकमा इट इज, अनि यसले ब्लड प्रेसर मेन्टेन गर्छ जस कारण इट क्यान बी युज इन केस अफ सक. तर हेर यसले इन्ट्रा अकुलर प्रेसर पनि बढाइरहेको छ. सो ग्लाउकोमा भएको पेसेन्टमा इट इज कन्ट्रा इन्डिकेटेड है. सो ग्लाउकोमा भएको पेसेन्टमा अलरेडी जहाँ इन्ट्रा अकुलर प्रेसर हाई हुन्छ, नभएर ड्यामेजको रिस्क हाई हुन्छ, त्यो कन्डिसन वी डु नट युज किटामिन. अर्को कुरा के हुन्छ, इन्ट्राक्रेनियल टेन्सन यसले बढाउँछ जस कारण इट इज कन्ट्रा इन्डिकेटेड इन पेसेन्ट विथ एपिलेप्सी. सो एपिलेप्सीको कन्डिसनमा पनि हामीले यसलाई प्रिफर गर्दैनौँ किनभने इट इज इन्क्रिजिङ द प्रेसर, अनि त्यो इन्क्रिज प्रेसरले के गराउँछ भन्दाखेरि इट हेज हार्मफुल इफेक्ट एज वेल है देयर है. अनि अर्को चाहिँ के हुन्छ, मैले के भने इट इन्क्रिजेस क्याटेकोलामाइन्सको लेभल बढाउँछ, द्याट इज नर एपिनेफ्रिनको लेभल बढाउँछ. अनि यो क्याटेकोलामाइन्स भने हामीलाई थाहा छ इट इज अ कार्डियो स्टिमुलेन्ट. सो इट इज अ कार्डियो स्टिमुलेन्ट, अनि यो कार्डियो स्टिमुलेन्टको कारणले इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ इस्किमिक हार्ट डिजिज. सो इस्किमिक हार्ट डिजिजमा यो दिनु भएन किन अलरेडी पेसेन्ट इस्किमिक हार्ट डिजिजको छ, हजुरहरूले क्याटेकोलामाइन दिएर हार्टको लोड बढाइरहनु भएको छ, हार्टमा पोजिटिभ प्रोनोट्रोपिक बाथोट्रोपिक आइनोट्रोपिक एक्सन हुन्छ, हार्टको अक्सिजन डिमान्ड बढी हुन्छ, त्यस कारण इस्किमिक हार्ट डिजिजमा इट इज कन्ट्रा इन्डिकेटेड भनेर याद राख्नु. अनि इस्किमिक हार्ट डिजिज के एमआई र एन्जाइनाहरूमा दिनु भएन. इट इज अल्सो कन्ट्रा इन्डिकेटेड इन केस अफ एमआई एन्जाइना. अरू मैले के भने इन्ट्राअकुलर प्रेसर, इन्ट्राक्रेनियल टेन्सन भनेपछि ग्लाउकोमा कन्ट्रा इन्डिकेटेड, एपिलेप्सीमा कन्ट्रा इन्डिकेटेड छ, एन्ड इट इज अल्सो कन्ट्रा इन्डिकेटेड इन पेसेन्ट विथ भास्कुलर एन्युरिजम, अल बिकज अफ इट्स के भन्छ कार्डियो स्टिमुलेन्ट प्रोपर्टी एन्ड क्याटेकोलामाइनर्जिक प्रोपर्टी है. सो दिज आर अल द साइड इफेक्ट अफ किटामिन है. सो किटामिनको मैले यो सब कुराहरू भने. लेटेस्ट डिस्कस इट यो सर्टमा समरी भनौँ अनि त्यसपछि आई विल गिभ यु द ट्रिक टु रिमेम्बर अल दिस है. सो किटामिन के, इट इज अ नन कम्पिटेटिभ ब्लकर अफ एनएमडिए रिसेप्टर. एनएमडिए रिसेप्टरले ब्लक गर्छ एन्ड प्रोड्युसेस डिसोसिएटिभ एनेस्थेसिया विच इज क्यारेक्टराइज द फिलिङ अफ डिसोसिएसन फ्रम द सराउन्डिङ. यो मैले भनिहालेँ. एन्ड प्रोफाउन्ड एनाल्जेसिया, किनभने यसमा नो पेन सेन्सेसन विथ इमोबिलिटी बट अल्नो याद राख रिफ्लेक्सेस आर इन्ट्याक्ट, द रिफ्लेक्स आर नट इन आवर भोलुन्टरी कन्ट्रोल. यो पनि कुरा याद राख्नुपर्ने हुन्छ. एन्ड इट विल इन्ड्युस एमनेसिया एज वेल. यसले के गर्छ भने क्याटेकोलामाइनहरूको रिलिज बढाउँछ जस कारण चाहिँ ब्लड प्रेसर हाई हुन्छ, हार्ट रेट हाई हुन्छ, कार्डियक आउटपुट हाई हुन्छ बाई इनिबिटिङ द रिअपटेक अफ नोरेपिनेफ्रिन. सो क्याटेकोलामाइनको लेभल बढ्छ एट द सिम्प्याथेटिक नर्भ टर्मिनल. एन्ड यसको एडभान्टेज के हो, सकमा दिनु मिल्छ, बट डिसएडभान्टेज के हो, इट इज कन्ट्रा इन्डिकेटेड इन पेसेन्ट विथ एओर्टिक एन्युरिजम एन्ड इस्केमिक हार्ट डिजिजहरूमा युज गर्नु भएन है. अनि अर्को कुरा के याद राख्नुपर्छ, हेन्स इज कन्ट्रा इन्डिकेटेड इन हार्ट फेलियर, इस्केमिक हार्ट डिजिजहरूमा, हार्ट अनि एपिलेप्सीहरूमा युज गर्नु भएन. अनि अर्को मैले केमा युज गर्नु हुँदैन भने चाहिँ इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ ग्लाउकोमा एज वेल है. अब किटामिन इज अलवेज गिभन विथ बेन्जोडाइजेपाइन. किनभने किटामिनले के देखाउँछ भने चाहिँ यसले लिम्बिक सिस्टमलाई एक्टिभेट गर्छ अनि के गर्छ भने चाहिँ इमर्जेन्स रियाक्सन गराउँछ विच इज नट गुड, विच इज नट प्लेजरेबल फर पेसेन्ट है. अनि किनभने पेसेन्टले हेलुसिनेसन हेर्छ, फ्राइटेन्ड ड्रिम्सहरू हेर्छ है, अनि त्यसपछि द्याट इज नट गुड फर द पेसेन्ट. अनि स्पेसली त्यसको कारण इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ सिजोफ्रेनिया. सो सिजोफ्रेनियामा अल्सो इट इज कन्ट्रा इन्डिकेटेड. सो मैले यहाँ हरेक पोइन्टहरूलाई कोरिलेट गरेर भन्दैछु है, जस कारण रिमेम्बर गर्न सजिलो होस्, किनभने यु विल ओन्ली रिमेम्बर दोज थिङ एज यु विल गो डिप जाँदाखेरि जस्तो कुराहरू पढ्दै जानुहुन्छ त्यसको पढ्न सजिलो हुन्छ अनि रिमेम्बर पनि गर्न सजिलो हुन्छ क्या. एकै कुरा फ्याक्टहरू पढ्दाखेरि हाम्रो जुन मेमोरी हुन्छ त्यो पढ्न अलिकति गाह्रो हुन्छ हाम्रो त्यो कन्डिसनमा. सो डिप जानुहोस् अनि त्यसपछि चाहिँ हामीले के हुन्छ बुझ्न पनि सजिलो हुन्छ, याद राख्नु पर्दैन कि एउटा कुरा लिङ्क थाहा भयो भने एउटा त्यो मेमोरी ट्रेस हाम्रो ब्रेनमा अलरेडी क्रिएट भएको हुन्छ. सो आई विल डिस्कस अबाउट मेमोरी इन फिजियोलोजी सम अदर डे है, त्यो अब छोड्दैन, लेट्स नट गो आउट अफ टपिक. सो किटामिन इज अलवेज गिभन विथ बेन्जोडाइजेपाइन है, अनि डायजेपाम मिडाजोलामहरू सँगै दिन्छ किनभने इट हेज पोस्ट अपरेटिभ साइक्लिक फेनोमेना एन्ड फ्राइटनिक ड्रिम, जसलाई हामी के भन्छ इमर्जेन्सी रियाक्सन भन्छौँ. अनि त्यसलाई प्रिभेन्ट गर्न हामी के दिनुपर्छ भने बेन्जोडाइजेपाइन दिनुपर्छ भने. अनि किटामिनले ब्रोन्कोडाइलेटर गराउँछ. सो इट क्यान बी गिभन इन एस्थमेटिक्स टु भनेर भने. सो अब यसको ट्रिक के हो है,
So the trick is ketamine itself, right? Ketamine, KETAMINE भनेर याद राख्नु। मैले किन इट इज द इन्डक्सन अफ चोइस इन केस अफ किड्स। सो किड्सहरूमा दिनु मिल्छ। यसको इमर्जेन्स रियाक्सन हुन्छ जसमा हेलुसिनेसन हुन्छ। सो प्रिभेन्ट गर्नलाई हामी के दिन्छौँ? बेन्जोडाइजेपाइन दिन्छौँ। यो याद राख्नुपर्छ। T4 थ्यालेमोकर्टिकल जङ्सनमा काम गर्छ। इट इज के हो भने चाहिँ इट इज अ डिसोसिएटिभ एनेस्थेसिया हो भनेर याद राख्नुपर्छ। यसले थ्यालेमसमा काम गर्छ। सो यसले पेन सेन्सेसनहरूलाई कम्प्लिटली इनिबिट गर्छ। इट्स अ गुड एनाल्जेसिक एज वेल। यसले मिल्स खाएको बेलामा, हाम्रो फुल एब्डोमेन भएको बेलामा अथवा इमर्जेन्सी सर्जरी बेलामा यो दिन मिल्छ, किनभने यसले फ्यारिन्जेल एन्ड ल्यारिन्जेल रिफ्लेक्सलाई इन्ट्याक्ट राखेको हुन्छ। यसले इन्क्रिज गर्छ डिफ्रेन्ट प्रेसर, एन्ड द डिफ्रेन्ट प्रेसर के हो? ब्लड प्रेसर, कार्डियक आउटपुट, इन्ट्राअकुलर प्रेसर, इन्ट्राक्राइनल प्रेसर, यो सबैले बढाउँछ। इन्ट्राक्राइनल प्रेसर बढाउँछ कन्ट्राइन्डिकेटेड टाउकोमा है, सरी इन्ट्राअकुलर प्रेसर बढाउँछ, इट इज कन्ट्राइन्डिकेटेड टाउकोमा। इन्ट्राक्राइनल प्रेसर बढाउँछ एपिलेप्सीमा कन्ट्राइन्डिकेटेड। कार्डियक आउटपुट ब्लड प्रेसर बढिरहेको छ भने इज कन्ट्राइन्डिकेटेड इन केस अफ के भने मैले इज कन्ट्राइन्डिकेसन के हो? केस अफ इस्किमिक हार्ट डिजिज। हेलुसिनेसन गराउँछ, कन्ट्राइन्डिकेसन इन केस अफ सिजोफ्रेनिया भनेर याद राख्नु। एनएमडिए रिसेप्टरको एन्टागोनिस्ट हो। इट इज एक्सिलेन्ट फर एस्थमाटिकस, किनभने इट विल इन्ड्युस ब्रोन्कोडाइलेटेसन। सो इन दिस वे आई हेभ डिस्कस अल द मेन पोइन्ट्स रिगार्डिङ केटामिन, आई होप है। अनि त्यसपछि सँगसँगै हामीले के भन्छ इन्ट्राभेनस एजेन्ट्सहरूको बारेमा अथवा इन्डक्सन एजेन्टहरूको बारेमा एकदम डिटेलमा पढ्यो होला जस्तो मलाई लाग्छ होइन। अनि सो इन नेक्स्ट भिडियो आई विल बी प्रिपेरिङ बेसिक अन हामीले इनहेलेसनल एजेन्टको बारेमा, ड्रग्सहरू यदि इम्पोर्टेन्ट छ भने म इन्डिभिजुअल यस्तै ड्रगहरू बनाएर भन्छु, सो द्याट इट विल बी यो पुरै भिडियो हेर्न कति मान्छेहरूलाई गाह्रो लाग्न सक्छ। सो उनीहरूले यो इन्डिभिजुअल भिडियो हेरेर बुझ्न सक्छन् अनि आफ्नो रिभाइज गर्नलाई पनि सजिलो हुन्छ है। थ्याङ्क यू भेरी मच।